महाशिवरात्रि पर्व आज देशका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाएको हो। शिवजी उत्पत्ति हुनु भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वको रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। महाशिवरात्रिका दिन शनिबार बिहानदेखि पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लागिएको छ। पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्धन मिलाएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपति क्षेत्रमा शान्ति सुरक्षाको व्यवस्था पनि कडा बनाएको छ। पशुपति क्षेत्रका विभिन्न स्थानमा सुरक्षाकर्मी तैनाथ रहेका छन्। मित्र पार्क तथा गौरीघाटबाट उमाकुण्ड दक्षिण मूर्ति रुद्रगार्डेश्वरी हुँदै उत्तर ढोकाबाट एक एक गरी दुई जय बागेश्वरी इटापाखा भवनेश्वरी अघिको सानो फलामे ढोका हुँदै पश्चिम प्रवेशद्वारबाट एक 32 पुतली गौशाला तथा विमानस्थल गौशाला भएर पिङ्गला स्थित सुमार्गी भवन चार शिवालय पञ्चदेव हुँदै दक्षिण ढोकाबाट एक एक गरी दुई लाइनको व्यवस्था गरिएको छ। एक पटक 3000 बढी योगी साधु सन्त महन्त सहित बाबाको आवागम भएको छ। वर्तमान सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बस्ने सर्वसिद्ध लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन भगवान महादेव देवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर शोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कृतका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ।